प्रमुख प्रतिपक्ष एमालेद्वारा सरकारको नीति तथा कार्यक्रम पुनः लेखन गर्न माग। नीति देश र जनताको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने शून्य नीति भएको ओलीको टिप्पणी। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान लम्बियो। 16 जना आरोपितलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। र कच्चा दाल आयातमा सहुलियत दिन सरकारलाई दाल उद्योगीहरूको आग्रह। सरकारको नीतिका कारण उद्योगहरू नै धराशायी हुने स्थितिमा पुगेको भन्दै दुखेसो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकारको नीति तथा कार्यक्रम पुनः लेखन गर्न माग गरेको छ। एमाले प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमले देश अगाडि बढाउन नसक्ने भन्दै तत्काल फिर्ता लिएर पुनः लेखन गर्न माग गरेको हो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रमले देश र जनताको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने बताउनुभयो। उहाँले कहाँ पुग्ने भन्ने गन्तव्य योजना उत्साह उद्देश्य नभएको नीति शून्य नीति भएको टिप्पणी गर्दै देशको प्रतिष्ठान बढाउन देश र जनताका समस्या समाधान गर्न नसक्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले यसलाई स्वीकार गर्न नहुने भन्दै सत्तारूढ नेपाली काङ्ग्रेसले पनि देशको अवस्थालाई हेरेर सो नीति तथा कार्यक्रमले समर्थन गर्न नहुने जिकिर पनि गर्नुभयो। सभामुख महोदय, मैले यति समय लिएर प्रस्तुत नीति तथा कार्यक्रमको सम्बन्धमा भने यसको अर्थ हो यो नीति कार्यक्रम कुनै पनि हालतमा देशलाई अगाडि बढाउन, देशको प्रतिष्ठा बढाउन, देशका जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाने कुनै कुरामा पनि यो सक्षम छैन। जनताका समस्या यसले समाधान गर्न सक्दैन। त्यसकारण यस नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन र हामी समर्थन गर्दैनौँ। एमाले अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै सरकारलाई सचेत पनि गराउनु भएको छ। उहाँले कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन गर्नुपर्ने र त्यसमा सबैको साथ तथा सहयोग हुनुपर्ने धारणा समेत राख्नुभयो। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ। छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ। म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ। किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। सरकारको नीति तथा कार्यक्रममाथि 7 वटा दलको 20 वटा संशोधन परेका छन्, जसमध्ये सत्तारूढ दल नेपाली काङ्ग्रेसका 2 सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। यस्तै प्रमुख प्रतिपक्ष दल एमालेबाट 11, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 3 र राष्ट्रिय जनमोर्चा नेपाल मजदुर किसान पार्टी, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1-1 जना सांसद नीति तथा कार्यक्रमका निमित्त बुदामाथि संशोधन प्रस्ताव दर्ता गराएका छन्। नीति तथा कार्यक्रममाथिको छलफल संसदमा जारी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आरोपितहरूलाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। नेपाली नागरिकले भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुली गरेको प्रकरणमा प्रतिनिधि सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 16 जना पक्राउ परेका छन्। सङ्गठित अपराध, ठगी, राज्यविरुद्धको अपराध लगायत विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूमाथि अनुसन्धान नसकिएको भन्दै थप समय हिरासतमा राख्न अनुमति माग गरेको थियो। यसअघि प्रहरीलाई अदालतले आइतबारसम्म मात्रै थुनामा राख्ने अनुमति दिएको थियो। छिमेकी मुलुक चीनसँग जोड्ने उत्तरी सिमानाका तातोपानीबाट रासायनिक मल भित्रिन सुरु भएको छ। नुर पन्तको एक रिपोर्ट।
तातोपानी नाकाबाट पछिल्लो सातादेखि करिब 35,000 टन रासायनिक मल भित्रिएको छ। साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडका लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले चीनबाट रासायनिक मल ल्याएको हो। सिल्क ट्रान्सपोर्ट कम्पनीका प्रमुख सञ्चालन अधिकारी दामोदर सत्यालले 7,100 टन रासायनिक मल ल्याउने तयारी रहेको बताउनुभयो। उहाँले यसअघि नै ट्रान्सपोर्टले 3500 टन कृषि सामग्री र 4000 टन साल ट्रेडिङलाई तातोपानी नाकाबाट रासायनिक मल ल्याएर बुझाइसकिएको बताउनुभयो। तातोपानी भन्सारको मल राख्ने क्षमता 7,100 टन रहेकाले अहिलेको लागि त्यति बराबरको मल ल्याउने तयारी गरिएको भन्दै उहाँले बाँकी मल चीनको सिगासेमा ल्याएर राखेको बताउनुभयो। उत्तरी नाकाबाट 10,000 र 25,000 गरी जम्मा 35,000 टन मल लिएर आउँदैछौँ होइन। यसभन्दा अगाडि चाहिँ हामीले 3500 टन कृषि सामग्री कम्पनी लिमिटेडलाई र 4000 टन साल ट्रेडिङ कर्पोरेसनलाई हामीले बुझाइसकेको छौँ। अब अहिले यो चाहिँ उत्तरी नाकाबाट चाहिँ यो जब अस्तिसम्म यो जुन कोभिडको कारणले चाहिँ विभिन्न यो नाकाको चाहिँ कारणले गर्दाखेरि चाहिँ रोकेको थियो। अनि यो चाहिँ आज चाहिँ हामीले 7100 टन चाहिँ हामी ल्याउनलाई यो प्रक्रियामा छौँ, आइराखेको छ। यो जुन आज हजुरहरूले यहाँ देखिहाल्नुभयो होइन, 7100 टन चाहिँ हामी ल्याइराखेको छौँ। अब हामी योभन्दा चाहिँ बढी पनि लिएर आउन सक्थ्यौँ, तर यो जुन यो पोर्टको चाहिँ क्षमता छ, यो पोर्टमा चाहिँ हामी चाहिँ 7300 टनभन्दा चाहिँ बढी ल्याउन नसक्ने भएको कारणले यहाँको राख्ने क्यापेसिटी नभएर चाहिँ हामीले सिगासेमा चाहिँ अरू यो ल्याउनु पर्ने सामानहरू चाहिँ उतापट्टि हामीले राखिराखेको छौँ। उहाँले तातोपानी नाका नेपालको चीनसँगको नजिकको नाका भए पनि नेपालतर्फको सडक मार्गमा समस्या रहेको पनि गुनासो गर्नुभएको छ। सडक मार्ग राम्रो भएको खण्डमा नेपालमा आवश्यक पर्ने 50% मल चीनबाट ल्याउन सकिने उहाँको भनाइ छ। तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत उदय सिंह विष्टले खाद्यान्न, लत्ता कपडा, इलेक्ट्रोनिक तथा अन्य सामग्री आयात हुने गरेकोमा पछिल्लो यो साता रासायनिक मल आयात भइरहेको बताउनुभयो। उहाँले चीनबाट तातोपानी नाका हुँदै आयात एकदमै कम रहेको बताउनुभयो। उहाँले पछिल्लो समय आयात भइरहेको अवस्था हेर्दा भन्सार कार्यालयले राजस्व सङ्कलन गर्ने लक्ष्य पूरा गर्न नसक्ने अवस्था रहेको बताउनुभयो। तातोपानी नाकाबाट चालु आर्थिक वर्षमा 4 अर्ब 62 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य भए पनि अहिलेसम्म 2 अर्ब 54 करोड अर्थात् 45% मात्रै राजस्व सङ्कलन भएको छ। उहाँले तातोपानी नाकामा भइरहेको आयातको अवस्थालाई हेर्दा कम्तीमा 62% सम्म राजस्व सङ्कलन हुने अवस्था देखिएको बताउनुभयो। तातोपानीको यो वर्षको हाम्रो लक्ष्य भनेको 4 अर्ब 62 करोड हो। अब अहिलेसम्म हामी लगभग आदिमा छौँ, 54% राजस्व उठाएका छौँ र यो लक्ष्य पुग्ने छाँटकाँट पनि छैन। अब यही हिसाबले हो भने खासै सामान आइरहेको पनि छैन, त्यही स्याउ लसुन आउने हो। यसले हाम्रो राजस्व त्यही बढीमा 60%, त्योभन्दा माथि जानेवाला छैन। 2 अर्ब 54 करोड उठेको छ, जुन हाम्रो लक्ष्यको 54.86% हुन्छ। त्यस्तै तातोपानी भन्सार व्यवस्थापनको जिम्मेवारी पाएको ट्रान्सिल टर्मिनल्सका प्रबन्धक अनिरुद्ध थापाले पनि पछिल्लो एक सातादेखि दैनिक 8 कन्टेनर रासायनिक मल आयात भइरहेको बताउनुभयो। उहाँले तातोपानी नाकामा पछिल्लो समय दैनिक 300 टन मल आयात भइरहेको बताउनुभयो। प्रबन्धक थापाले भन्सारमा रासायनिक मल 7,100 टन मल राख्न सक्ने क्षमता रहेकाले त्यही अनुसार आयातकर्ता कम्पनीलाई आग्रह गरिएको बताउनुभयो। नयाँ बाली लगाउने सिजन भएको छ, मलखातको धेरै आवश्यकता भइरहेको छ। यो सिजनमा चाहिँ सिल्क मार्केटले चाइनाबाट, उत्तरी नाकाबाट युरिया मलहरू आयात गरेको छ। त हाम्रो युरिया मलहरू आउने क्रम जारी छन्। हरेक दिन हामीहरूको 7, 8, 9 कन्टेनरहरू आइरहेका छन्, जुन 40 फिटे कन्टेनरमा 7, 8 कन्टेनरहरू आउँछन्। त यो 8 कन्टेनर 9 कन्टेनर भनेको टेन्टेटिभली दिनको चाहिँ 300 टनको हिसाबले आइरहेका छन्। अब उहाँहरूले चाहिँ मलाई पहिला आवश्यकताको हिसाबले भन्दाखेरि हामी ठुलो परिमाणमा चाहिँ युरिया मलहरू ल्याउँदैछौँ, तपाईँहरूको चाहिँ क्षमता कति छ, गोदामको के गर्न सकिन्छ भन्ने किसिमको चाहिँ सुझाव माग्नु भएको थियो। त मैले उहाँहरूलाई भनेको थिएँ कि हामीसँग अहिले चाहिँ 7,100 अथवा 7100 टनसम्म हामी राख्ने क्षमता अहिले हामीसँग छ।
क्षमता त हाम्रो आइसिडीको अरू पनि छन्, तर अहिले अर्को चाहिँ हाम्रो वेयर हाउसमा केही सामानहरू अलरेडी छन्। त हामीले उहाँहरूलाई छुट्याएको एउटा 7100 सम्म राख्न सक्ने वेयर हाउस छ, त्यहाँ हामी त्यो स्पेस तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ भनेर हामीले भनेका थियौँ। त्यही अनुपातमा उहाँहरूले चाहिँ हरेक दिन 300 अथवा 300 भन्दा बढी टनको हिसाबले आयात गरिरहनु भएको छ। अब हेरौँ उहाँहरूले कति ल्याउनुहुन्छ। उत्तरी नाकाबाट पनि रासायनिक मल भित्राएकाले यो वर्ष कृषकहरूले समयमै प्रयोग गर्न पाउने देखिएको छ। भारत हुँदै ल्याउने विकल्पमा गत वर्षदेखि तातोपानी नाकाबाट मल ल्याउन थालिएको छ। भूकम्पपछि ठप्प भएको तातोपानी नाका गत वर्षदेखि सामान्य रूपमा एकतर्फी रूपमा सञ्चालनमा आइरहेको थियो, तर गत मे 1 तारिकदेखि आयात निर्यातको लागि नाका सञ्चालनमा आएको छ। भक्तपुरको डेकोचा चागुङ हुँदै साँखु सलमुटार जोड्ने सडक विस्तार हुने भएको छ। नुर पन्तको एक रिपोर्ट। पूर्वाधार विकास कार्यालय काभ्रेप्लाञ्चोक अन्तर्गत 8.5 किलोमिटर लामो भक्तपुरको डेकोचा चागु हुँदै साँखु सलम्बुटार जोड्ने सडक विस्तार हुने भएको छ। आइतबार बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले सडक खण्डको शिलान्यास गर्नुभयो। शिलान्यास कार्यक्रम सम्पन्न गरेपछि मन्त्री दुलालले सो सडक खण्ड भक्तपुरलाई मध्य पहाडी लोकमार्ग र पुष्पलाल लोकमार्गसँग जोड्ने महत्त्वपूर्ण सडकको रूपमा रहेको भन्दै निर्माणको कामलाई समयमा नै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमको अवसरमा मन्त्री दुलालले बागमती प्रदेशको समग्र विकासका लागि प्रदेश सडक पूर्वाधार गुरु योजना निर्माणको काम अन्तिम चरणमा रहेको पनि जानकारी दिनुभएको छ। उहाँले उक्त गुरु योजनामा निर्माणको काम सम्पन्न भएसँगै प्रदेशले हेर्ने सडक खण्डको सूचीसहित योजनाबद्ध ढङ्गले काम अगाडि बढाउने पनि प्रतिबद्धता जनाउनुभयो। पुष्पलाल लोकमार्गको सिपाघाट र बाहुनेपाटी भनी दुई ठाउँमा जोडिन्छ। हामीले साँखुबाट एउटा जरसिंह बाबा हुँदै बाहुनेपाटीमा मनमोहन मार्ग छ र अर्को चाहिँ साली नदीबाट कात्तिके भन्ज्याङ हुँदै चुरीथुम्का भन्ने ठाउँबाट सिपाघाटमा जोडिने अर्को प्रदेशको चौताराबाट आउने एउटा प्रदेश हाइवे प्रदेश लोकमार्ग छ। दुईवटा मार्गबाट भक्तपुरमा बसोबास गर्ने पूर्वका सबै मान्छेहरूलाई अब पूर्व पुष्पलाल लोकमार्गले पूर्वदेखि नै तपाईँको चाहिँ मान्छेहरूको आवत जावत हुन्छ र दोलाघाटबाट धुलीखेल हुँदै आउने एउटा बाटो छ अरण्यको लोकमार्ग र यो बाटो झन् छोटो पर्छ। सिन्धुपाल्चोक काभ्रेका उत्तर पश्चिमतिरका र दोलाखा रामेछाप लगायतको त प्रत्यक्ष नै पर्छ र मध्य पहाडी लोकमार्गमा यातायात गर्ने सबैको लागि पनि काठमाडौँ प्रवेश गर्ने एउटा वैकल्पिक नाकाको रूपमा सलम्बुटारबाट चाँगु आउने बाटो हुन्छ। मैले यस्तै एउटा बाटोको खोजी गरिराखेका थिएँ, कसरी भक्तपुरलाई त्यो उताको सडकसँग चाहिँ एउटा ठुलो सडकबाट जोड्ने भन्ने लिङ्क रोडको एउटा हामीले खोजी गरिराखेका थियौँ। अहिले त्यो पुरा भएको छ र म यसमा एकदमै खुसी छु। एउटा किन हामी प्रदेश सरकारबाट अहिले प्रदेश सडक गुरु योजना हामी अन्तिम तयारीमा छौँ र त्यसबाट प्रदेशभित्रको प्रदेश सरकारले हेर्ने सडकहरूको लिस्ट पनि हामी त्यहाँ तयार गर्छौँ र प्रदेश सरकारले गर्ने महत्त्वपूर्ण काम के हो त्यो कुरामा हामी फोकस हुन्छौँ। फोकस्ड भएर हामी काम गर्छौँ, योजनाबद्ध तरिकाले हामी काम गर्छौँ र त्यो अभियानमा यो सडक चाहिँ एउटा महत्त्वपूर्ण सडक हो भन्ने मलाई लाग्छ। 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको उक्त सडक देव र शायर ज्ञान ज्योति क्षितिज जेवीले संयुक्त रूपमा 39 करोड 55 लाख रुपैयाँ लागतमा निर्माण गर्न लागेका हुन्। 12 मिटर चौडाइको निर्माण हुने सडक खण्डमा ठेकेदार कम्पनीले सडक चौडा, डामर, कङ्क्रिट, रिटिनिङ वाल, प्लम ड्रेन लगायतका काम गर्नेछन्। सडक कालोपत्र गर्ने काम भने 5 किलोमिटरको मात्रै हुने आयोजनाले जनाएको छ। यस अवसरमा बागमती प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री कृष्णलाल भणेलले उक्त सडक खण्ड निर्माणको काम सम्झौता समाप्त हुने भन्दा 6 महिना अगाडि नै सम्पन्न गर्न ठेकेदार कम्पनीलाई आग्रह गरिएको बताउनुभयो। उहाँले यो सडक खण्डको काम पनि नगरकोट जाने सडक खण्ड जस्तै ढिलाइ नहुने विश्वास समेत व्यक्त गर्नुभयो। तपाईहरुले सकेसम्म यो हामीले प्रतिबद्धता जाहेर गरेको तपाईहरुको एग्रिमेन्टबाट पनि 6 महिना अगाडि निर्माण कार्य सम्पन्न गर्न होला र रकमको बारेमा तपाईले पाउनुपर्ने रकमको बारेमा कहीँ कतै बाधाहरू आउँदैन। त्यसमा आयो भने हामी पनि तपाईलाई थप सहयोग गर्छौँ। जहाँसम्म लाग्छ आर्थिक मन्त्रीमा भौतिक मन्त्रीजीले पनि भन्नुभयो त्यसमा हामीले पैसाबाट रोकिने कुरा राखिसक्नुको रकमबाट र निर्माण व्यवसाय जहाँसम्म लाग्छ निर्माण व्यवसाय मित्रले पनि नगरकोटको हालत यो चाँगु दिएको छ साँगु सडकमा होला जस्तो मलाई लाग्छ। स्थानीयहरूले भक्तपुरदेखि नगरकोट हुँदै सिपाघाट जोड्ने सडक निर्माणको काममा भएको ढिलाइ जस्तै डेकोचा चाँगु हुँदै साँखु सलम्बुटार जोड्ने सडकमा पनि हुने हो कि भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्।
ठेकदार कम्पनी सैलुङ कन्स्ट्रक्सनले निर्माण गर्न लागेको कमल विनायक नगरकोट सडक खण्ड सम्झौता भएको 10 वर्ष बित्न लाग्दा समेत अलपत्र अवस्थामा रहेको छ। दाल उद्योगीहरूले कच्चा दाल आयातमा सहुलियत दिन सरकारलाई आग्रह गरेका छन्। आइतबार नेपाल चामल तेल दाल उद्योग सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरे कच्चा दाल र तयारी दाल दुवैमा भन्सार दर 10% कायम रहेकाले विदेशी तयारी दालसँग प्रतिस्पर्धा गर्न नसके उद्योगहरू नै धराशायी हुने स्थितिमा पुगेको भन्दै कच्चा दाल आयातमा सहुलियत दिन सरकारलाई आग्रह गरेका हुन्। हाल नेपालमा स्वदेशी र आयातित कच्चा पदार्थ गरी करिब 25वटा दाल उद्योग सञ्चालनमा रहेका छन्। सरकारको नीतिका कारण ती उद्योगहरूको करिब 25 अर्बको लगानी डुब्ने अवस्थामा रहेको सङ्घले जनाएको छ। सङ्घका अध्यक्ष सुबोध गुप्ताले दालको कच्चा वस्तु तथा गेडागुडी र तयारी दालमा भन्सार महसुल 10% कायम गरिएको कारण दाल उद्योग बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँले नेपालले औद्योगिक नीति अनुरूप कच्चा वस्तु र तयारी वस्तुमा कम्तीमा एक तहको दर फरक हुन जरुरी रहेको बताउनुभयो। सङ्घका अध्यक्ष गुप्ताले स्वदेशी दाल उद्योग संरक्षण गर्न तयारी दाल नेपाल आयात गर्दा 1.5% अग्रिम आयकर लगाउन जरुरी रहेको पनि बताउनुभयो। नेपालमा स्वदेशी र आयातित कच्चा पदार्थ प्रयोग गरी लगभग 25वटा दाल उद्योग सञ्चालनमा छन्। स्वदेशी दाल उद्योगले 100% माग धानिरहेको छ। यहाँको मागलाई परिपूर्ति गर्न सक्ने क्षमता भए पनि हाल अनावश्यक रूपमा तयारी दालको आयात भइरहेको छ। कच्चा दाल तयारी दाल दुवैको समान भन्सार दरबन्दी 10% रहे कायमले विदेशी तयारी दालसँग प्रतिस्पर्धा गर्न नसकी उद्योगहरू धराशायी हुन स्थितिमा पुगेका छन्। र मेटेरियलमा पनि 10%, रेडी प्रोडक्टमा पनि 10%। त्यसले गर्दाखेरि यसमा फरक हुनुपर्दछ, कमसेकम 10%। दुई तहको दरबन्दी फरक हुनुपर्छ भन्ने हाम्रा अर्थ मन्त्रालयकै नै बजेट मार्फत भनिएको छ। त्यो दुई तह भनेको के त? 5% हो कि 10% हो कि 15%? आज हामी स्पष्ट गर्न चाहन्छौँ देशको जति पनि उद्योगहरू छ त्यसको र मेटेरियल र रेडी प्रोडक्टको बिचमा एक तह भनेको कमसेकम 10% को दरबन्दी फरक हुनुपर्दछ र त्यसको सुरुवात भनेको दालबाट गर्नुपर्दछ। यस्तै सङ्घका अध्यक्ष गुप्ताले तोरीको तेलमा लाग्दै आएको 13% को मूल्य अभिवृद्धि कर खारेज गर्न पनि माग गर्नुभएको छ। उहाँले भारतीय सीमा नाकाबाट अवैध रूपमा तोरीको तेल आइरहेको भन्दै अवैधानिक रूपमा आयात भइरहेको तोरीको तेल तत्काल नियन्त्रण गर्न सरकारसँग माग पनि गर्नुभयो। उहाँले सरकारले सङ्घका 2वटा माग सम्बोधन नगरेसम्म भारतसँग प्रतिस्पर्धा गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। आज तोरीका तेल इन्डस्ट्रिजहरू पनि करिब बन्द भएको अवस्था छ। कारण के छ त? कारण के छ भने यहाँ तपाईँको तोरी उत्पादन गर्दाखेरि 1% र मेटेरियलमा ड्युटी छ र 13% भ्याट छ। करिब 14% को हामी चाहिँ ट्याक्स दिइराखेका छौँ भने त्यही भारतमा उत्पादन गर्दाखेरि 4% जिएसटी छ। यानी फरक छ ड्युटीमा। त्यसले गर्दाखेरि भारतीय उत्पादन सस्तो छ र त्यो सस्तो भएकोले तपाईँको नेपाली बजारमा र बोर्डर एरियामा तपाईँको तस्करीबाट पुरै बजार चाहिँ एकदमै गुल्जार भएको अवस्था छ। नेपाली उद्योगहरू बन्द भएको अवस्था छ भने हाम्रा बोर्डर बजारहरू तस्करीबाट गुल्जार भएको अवस्था छ। त्यो तस्करीलाई अविलम्ब बन्द गर्नुपर्छ। म आजै अर्थ मन्त्रालय र सुरक्षा निकायका सम्पूर्ण साथीहरूलाई आज यो प्रेस कन्फरेन्सको माध्यमबाट अनुरोध गर्न चाहन्छु, जबसम्म देशमा बोर्डर एरियाहरूमा तपाईँको सुरक्षालाई तपाईँको डाटाबेस हामी गर्न सक्दैनौँ र तपाईँको सीसीटीभी सर्भिलेन्समा लिएर जान सक्दैनौँ तबसम्म तपाईँको यो तस्करीहरू बन्द हुन सक्दैन र जबसम्म तस्करी बन्द हुँदैन तबसम्म देशमा तपाईँको औद्योगिक क्रान्ति आउन सक्ने सम्भावनाहरू न्यून हुन्छ मित्रहरू। त्यसले गर्दाखेरि तेललाई हामीले तेल उद्योगलाई अगाडि बढाउनु छ भने 2टा कुरा मात्र भन्न चाहन्छु। तस्करीलाई बन्द गर्नुपर्छ र तेलमा लाग्दै आएका 13% भ्याटलाई हामीले यसै बजेटबाट खारिज गर्नुपर्दछ। जबसम्म खारिज हुँदैन तबसम्म हामी भारतसँग कम्पिटिटिभ हुन सक्दैन। सङ्घले भारतमा कृषि उत्पादनमा मल, बिउ लगायतका क्षेत्रमा सहुलियत र तोरी तेलमा भ्याट नलाग्ने भएकाले भारतीय तोरीको तेल नेपाली तोरीको तेलभन्दा लगभग 25% सस्तोमा बिक्री भइरहेको पनि जानकारी गराएको छ। यस्तै सङ्घले बैंक ब्याज 1 अङ्कमा हुनुपर्ने, विद्युत अनुदान तथा अन्य सुविधा हुनुपर्ने, क्रेडिट एक्ट लागू गर्नुपर्ने लगायतको माग पनि गरेको छ। सङ्घले चामल, तेल र दाल मिल कृषि उद्योग भएकाले कृषि उद्योगले पाउने सुविधा पाउनुपर्ने, रातो बासमती विदेश निकासी खुल्ला हुनुपर्ने समेत माग राखेको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 5.88 अङ्क बढेर 1883.20 अङ्कमा पुगेको हो। आइतबार कारोबारमा आएका 273 कम्पनीको 48,28,000 किता सेयर 1,60,04,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। गत बिहिबारको तुलनामा कारोबार रकम पनि बढेको छ।
अघिल्लो कारोबारमा करिब 1.5 अर्बको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये आइतबार 9 उपसमूहको परिसूचक बढेको छ। त्यस्तै 4 उपसमूहको परिसूचक भने घटेको छ, जसमा निर्जीवन बिमा उपसमूहको परिसूचक 2.80%, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ, जसमा वित्त, जलविद्युत, उत्पादन तथा प्रशोधन उपसमूह र विकास बैङ्कको परिसूचक घटेको छ। नेप्से परिसूचक बढेसँगै आइतबार 2 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा राष्ट्रिय बिमा कम्पनी र आत्मनिर्भर लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यता कारोबारमा आएको आदर्श लघुवित्तको सेयर मूल्य 6.56%ले घटेको छ। आइतबार कारोबारमा आएका मध्ये शिवम सिमेन्ट्स कम्पनीको सबैभन्दा धेरै 6.17 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारहरूले बाँच्ने गरी पारिश्रमिक पाउनु परेमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। आइतबार न्यूनतम पारिश्रमिक निर्धारण समितिले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले अहिलेको परिस्थिति अनुसार कसैको पनि सेवा सुविधा पुग्ने किसिमको नरहेको बताउनु भयो। उहाँले नीति तथा कार्यक्रममा पनि समानुपातिक विज्ञापनको कुरा उठाएको भन्दै समानुपातिक विज्ञापनले पनि न्यूनतम पारिश्रमिकको कतिपय कुरालाई समेट्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विज्ञापनमा एकद्वार प्रणाली र समानुपातिक विज्ञापनले विज्ञापनमा हुने चुहावटहरू कम हुने विश्वास पनि व्यक्त गर्नुभयो। यस्तै श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनका लागि सरकारले काम गरिरहेको पनि जानकारी गराउनु भएको छ। अहिलेको स्थिति आवश्यकता अनुसार कसैका पनि भनौँ न, अब यो त झन् न्यूनतम यो पारिश्रमिक के अरे पत्रकारहरूको कुरा त झन् हुने नै भइहाल्यो। कसैको पनि सेवा सुविधा अब पुग्ने खालको छैन, स्थिति कमजोरी छ, त्यो कुरा साँचो कुरा हो। तर अब अन्यत्र क्षेत्रतिर तलब वृद्धि हुँदाखेरि पनि यो न्यूनतम जुन पारिश्रमिक जुन श्रमजीवी पत्रकारलाई दिने गरिन्छ त्यो पनि अब छैन। त्यो अब एकदमै न्यूनतम त के मान्छेलाई बाँच्नै गाह्रो हुने खालको जुन स्थिति बन्यो भनेर भन्नुभएको छ, यो कुराको मर्म छ भन्ने नै लाग्छ मलाई। र अहिले जसरी सिफारिस गर्नुभएको छ, यो सिफारिस गरेको कुरालाई यसरी कसरी फुलफिल गर्ने भन्ने कुरा विभिन्न ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा हामीले अहिले पछिल्लो समयमा आउँदाखेरिमा अहिले नीति कार्यक्रममै पनि हामीले अब समानुपातिक विज्ञापनको कुरा गरेका छौँ, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने कुरा एक ठाउँमा छ। अर्को कुरा एकद्वार प्रणाली भनेर निर्णय नै गरिसकेका छौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने जुन विज्ञापनमा चुहावट हुने गरेको छ त्यो डाइरेक्ट हाम्रो मिडिया हाउसमा पुग्दाखेरिमा त्यहाँ हाम्रो दाबी अलिक बलियो पनि हुन्छ जस्तो लाग्छ। यो जुन हामीले यो गर्ने त्यो गर्न सक्यौँ भने बिचको चुहावट रोकियो र 100% भनौँ न अब कानुन त काट्ने भन्दा बाहेक अरू बाँकी सबै पैसा मिडिया हाउसमा पुग्ने हुँदाखेरिमा अब हामीले पनि त्यहाँ एउटा भन्न सक्ने आधार बन्छ जस्तो लाग्छ। मन्त्री शर्माले ऐन विपरीत नियमावली बनेर चलाएको भन्दै त्यसलाई व्यवस्थित गर्ने दिशामा सरकार रहेको पनि बताउनु भयो। निर्धारण समितिले प्रत्येक 2 वर्षमा न्यूनतम पारिश्रमिक पुनरावलोकन हुनुपर्नेमा कोरोनाको कारण देखाई पछिल्लो समय न्यूनतम पारिश्रमिक पुनरावलोकन हुन नसकेको भन्दै नयाँ पारिश्रमिक पुनरावलोकन सिफारिस कार्यान्वयनमा ल्याउन माग गरेको छ। सञ्चार प्रतिष्ठानमा कार्यरत जनशक्तिले ऐन बमोजिमको सुविधा पाए नपाएको सत्य तथा पत्ता लगाउन प्रभावकारी अनुगमन गर्नका लागि आवश्यक बजेट र जनशक्तिको व्यवस्था गर्ने, ऐन कार्यान्वयन नगर्ने प्रतिष्ठानमा कुनै पनि सरकारी सूचना प्रकाशन प्रसारण गर्न नपाइने व्यवस्था गर्न लगायतका 8वटा मागहरू पनि सरकार समक्ष राखेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। बेपत्ता योद्धा परिवार समाजले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सबै दलको सहमतिमा नै सो विधेयक संसदबाट पारित हुने दाबी समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले बेपत्ता योद्धाहरूको स्थिति सार्वजनिक गर्ने, उनीहरूलाई शहीदको सम्मान दिने र परिवारलाई उचित क्षतिपूर्ति परिपूर्ण सहितको व्यवस्था गर्न आफू लागि पर्ने बताउनु भयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्रै टुङ्गोमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले जनयुद्ध र जनआन्दोलनका योद्धाहरूलाई शहीद घोषणा गर्ने, फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउने काम गरेकोमा आफूलाई गर्व लागेको पनि बताउनु भयो। सबैतिर सहमति बनाएर अब केही दिनभित्र त्यो विधेयक पारित गरेर अनि आयोग मार्फत हामीले हिजो मात्रै तपाईँहरूले सुन्नुभयो नीति कार्यक्रममा अब 2 वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौँ भनिएको छ। त्यसकारण यो कुरा आज तपाईँहरूलाई सुनाउन पाउँदा मलाई विशेष खुसी र गर्व पनि महसुस हुन्छ। हामी टुङ्ग्याउँछौँ। अब बेपत्ता भनिराख्नुभन्दा बेपत्ताको स्थिति सार्वजनिक भइदिएदेखि उहाँहरू हुनुहुन्न
भन्ने भयो भने उहाँहरू शहीद, राज्यले शहीदको सम्मान दिने र अहिले हामीले जसरी विधेयकमा, यद्यपि त्यो विधेयकको अन्तिम रूप दिन अझै त्यसमा केही चिज परिमार्जन गर्ने कुरा छ। एक राज्यले भन्नुभयो यो त यस्तो खालको छ भनेर हामी त्यसलाई फेरि सबैको साझा बनाउने हाम्रो प्रयास अहिले पनि जारी छ। जे भए पनि मैले भन्न खोजेको कुरा के हो भने बेपत्ता योद्धाहरू अब उहाँहरूको स्थिति जानकारी भइदियो भने मात्रै हामीले चित्त बुझाउने ठाउँमा र उहाँहरूलाई राज्यले शहीदको सम्मान दिने र हामीले परिपूरणको व्यवस्था भनेर जसरी भनिएको छ त्यो परिपूरणको व्यवस्था, शहीद परिवारलाई सम्मान, सुरक्षा, उनका छोराछोरीहरूको चाहिँ जागिर या अरू सुविधाका कुरा जो दिनी भनिएको छ त्यो विधेयकमा, यी कुराहरू चाहिँ भयो भने हामी चित्त बुझाउने ठाउँमा छौँ। प्रधानमन्त्री दाहालले माओवादी लडाकुहरूलाई 2 लाख दिने निर्णय अदालतको स्टे अर्डरका कारण रोकिएको समेत स्पष्ट पार्नुभयो। उहाँले आफूले कुरा थोरै र काम धेरै गर्ने गरेको पनि पटक पटक दोहोर्याउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्ष एमालेद्वारा सरकारको नीति तथा कार्यक्रम पुनः लेखन गर्न माग। नीति देश र जनताको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने शून्य नीति भएको ओलीको टिप्पणी। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान लम्बियो। 16 जना आरोपितलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। र कच्चा दाल आयातमा सहुलियत दिन सरकारलाई दाल उद्योगीहरूको आग्रह। सरकारको नीतिका कारण उद्योगहरू नै धराशायी हुने स्थितिमा पुगेको भन्दै दुखेसो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।